रेकर्डमा गरिदिउँ ल। ए क्वेश्चन के छ? एक्सरसाइज 4.1 क्वेश्चन नम्बर 1 मा हामीलाई के छ y इज इक्वल टु भन्दा हामीलाई फंक्शन गिवन छ। y इक्वल टु फंक्शन के गिवन छ त भन त x टु द पावर 3 माइनस 12x स्क्वायर माइनस 12x स्क्वायर प्लस 36x। यो भनेको पोलिनोमियल फंक्शन हो कि हैन? अब तिमीले x को ठाउँमा कुनै पनि रियल नम्बर राख्यो भने y को भ्यालु आउँछ कि आउँदैन भन त? आउँछ सर। डोमेन भनेको त x को भ्यालु हो। अब यस्तो पोलिनोमियल फंक्शन को डोमेन त जहिले पनि के हुन्छ इन्फिनिटी हुन्छ। किनकि पोलिनोमियल फंक्शन दियो भने त यहाँ त स्क्वायर रुट पनि छैन, डिनोमिनेटर x पनि छैन, एक्सपोनेन्शियल फंक्शन पनि छैन, लगारिथमिक पनि छैन, ट्रिग्नोमेट्रिक पनि छैन भनेको त यसको भनेको त रुट त के हुनु भयो त यो फंक्शन बाट आउने रुट को फंक्शन मा त जुनसुकै रियल नम्बर आउँदा डिफाइन हुन्छ। त्यही भएर यसको फर्स्ट स्टेप डोमेन इक्वल टु के हुन्छ माइनस इन्फिनिटी टु इन्फिनिटी हुन्छ। अब हामीले के गर्नु पर्यो इन्टरसेप्ट हामीले आइडेन्टिफाई गर्नु पर्यो। अब हामीले इन्टरसेप्ट को लागि सेकेन्ड फर एक्स इन्टरसेप्ट फर एक्स इन्टरसेप्ट पुट y इक्वल टु 0 हो। x इन्टरसेप्ट लागि हामीले गर्छौं y इक्वल टु 0 गर्छौं। अब y इक्वल टु 0 राख्यो भने यहाँ के हुन्छ त y को ठाउँमा 0 राख्यो भने x टु द पावर 3 माइनस 12x स्क्वायर प्लस 36x इज इक्वल टु 0 हुन्छ हो। अब यो सबैबाट के कमन आउँछ x कमन आउँछ। x कमन आउँदा के हुन्छ त x स्क्वायर माइनस यहाँबाट x कमन लिँदा कति हुन्छ त यो बनेको 12x प्लस के त 36 दैट इक्वल टु 0। अब चाहिँ यसको फ्याक्टर हुन्छ कि हुँदैन मल्टिप्लाई गर्दा 36 एडिसन गर्दा 12 त 6 र 6 भइहाल्यो। त यो बनेको मिनिङ के हुन्छ त x यसलाई के भन्छ त x स्क्वायर माइनस 6x। अब एडिसन भनेपछि दुईटा सेम हुने भयो माइनस 6x प्लस 36 इक्वल टु 0। अब यो बनेको त x फेरि के त x कमन आउँछ x माइनस 6 हुन्छ माइनस 6 कमन आउँछ x माइनस के हुन्छ 6 दैट इक्वल टु 0। यो x भयो यो दुईटाबाट के हुन्छ त x माइनस 6 कमन आउँछ फेरि x माइनस 6 दैट इक्वल टु 0। अब यसलाई के भने आइदर x इक्वल टु 0 हो फेरि के हुन्छ त और यो x माइनस 6 त दुईटै सेम छ एकैचोटी गरे केही फरक परेन। आइदर अझै किसिम के लेख्न सकिन्छ भन्दाखेरि यसलाई हामीले x इन्टु x माइनस 6 इक्वल टु 0 हो 6 को होल स्क्वायर इक्वल टु 0 आइदर x इज इक्वल टु 0 और x माइनस 6 को होल स्क्वायर इक्वल टु 0 दैट इज के हुन्छ x माइनस 6 इक्वल टु 0 दैट इज x इज इक्वल टु कति आउँछ 6 हुन्छ। मतलब x इंटरसेप्ट भनेको मिनिङ के भयो त देयरफोर x इंटरसेप्ट r के भयो त r 0 कमा के हुन्छ 6 ल यहाँसम्म पहिला लेख अनि यो मेटेरियलमा किन यहाँ बोर्ड सानो हुने भइहाल्यो। अब तिमीहरूलाई केही कुरा स्टेप लेख्दै अनि तिमीलाई लेख्न भन्छु अनि पछि ग्राफ ड्रा गर्ने बेलामा अनि तिमीहरूले त सल्भ गरिसकेको हुन्छ मलाई भन्दै जाऊ अनि त्यसपछि हामीले ग्राफ ड्रा गर्छौँ।
लेखेपछि भन है। लेख्यो भन त। छैन सर, एकैछिन। सर भयो सर भयो। सबै अर्को भयो। भयो सर। ल अब x इन्टरसेप्ट भइसकेपछि अब हामीले के भन्छ त सबै कुरा लेखेर राख्ने, पछि फेरि हामीलाई एक एक त्यो ग्राफ ड्रा गर्ने बेलामा सबै पोइन्टहरु हामीलाई चाहिन्छ। एक गिवन फंक्सन चाहिँ राखौं। अब x इन्टरसेप्ट पछि हामीलाई के चाहियो, y इन्टरसेप्ट फर y इन्टरसेप्ट पुट x इक्वल टू 0। अब x इक्वल टू 0 राख्दाखेरि y इक्वल टू के होता 0 को क्यूब माइनस 12 into 0 को स्क्वायर प्लस 36 into 0 दैट इक्वल टू कति आउँछ त सबै 0 से 0 नै भयो। भनेपछि y इन्टरसेप्ट देयरफोर y इन्टरसेप्ट इक्वल टू के भयो त 0 भयो हो। अब थर्ड मा हामीले कसलाई चेक गर्ने रे भने त थर्ड मा भनेको त सिमेट्री हो कि हैन हो। सिमेट्री अब सिमेट्री हेर्दाखेरि के गर्दिन त यो y भनेको त fx हो। y इज इक्वल टू हामीले के छ भन्दाखेरि y इज इक्वल टू यसलाई हामीले fx मान्छौं। यो भनेको x टू द पावर 3 माइनस 12x स्क्वायर प्लस 36x छ। अब यसलाई हामीले के भने सिमेट्री छ कि छैन भन्नको लागि यो x लाई f अफ के त माइनस x ले रिप्लेस गर्ने। माइनस x ले रिप्लेस गर्दाखेरि त माइनस x को क्यूब माइनस 12 माइनस x को स्क्वायर है प्लस के हुन्छ त प्लस 36 into माइनस x हुन्छ। अब यो सिम्टा गर्दाखेरि माइनस x टू द पावर 3 हो। फेरि यो माइनस के गर्दा प्लस हुन्छ। यहाँ माइनस 12 छ माइनस 12 आयो x के गर्दा x स्क्वायर माइनस 36x यो बाट माइनस ला कमन लिँदा के हुन्छ x टू द पावर 3 प्लस के त 12x स्क्वायर प्लस 36x यो भनेको फंक्शन fx भन्ने फंक्शन हो र यो fx हो र होइन सर। होइन भनेपछि के हो त सिन्स f of x f of minus x is not is equal to fx and f of minus x is not equal to के होता माइनस fx यो दुईटैसँग इक्वल भएन भने त अब यो सिमेट्रिक हुने कुरा भएर सिमेट्रिक भएर भएन। therefore y is not symmetric about origin and अर्को हामीले के भन्ने पढेको थियो y एक्सिस है y एक्सिस र x दुईटैको के हो त ओरिजिन को पनि भएन y एक्सिस को पनि के हो त सिमेट्रिक भएन भन्ने यसको मिनिङ भयो।
ल अब यहाँसम्म लेख त पहिला थर्ड पोइन्ट भयो बल्ल लेखिसकेपछि भन्नु है मलाई भयो सर भयो भयो है अब फोर्थमा हामीले के चेक गर्ने भने त फोर्थ भनेको त एसेम्प्टेड हो कि हैन एसेम्प्टेड है अब हामीले के गर्नु पर्छ एसेम्प्टेड चेक गर्नु पर्यो है अब एसेम्प्टेड को केसमा हामीले के गर्ने एसेम्प्टेड हरिजोन्टल एसेम्प्टेड कि भर्टिकल एसेम्प्टेड के हुन्छ हामीले चेक गर्नुपर्ने भयो अब यो चेक गर्दाखेरि त पोलिनोमियल फंक्सन छ भने त त्यसको त एसेम्प्टेड त एक्जिस्ट त हुँदैन सिन्स y is equal to since y is के त पोलिनोमियल फंक्सन है पोलिनोमियल फंक्सन सो सर अलिकति माथि गरिदिनु since y is के त पोलिनोमियल फंक्सन so there does not exist asymptote है त्यहाँले के भन्छ एसिम्प्टोट हुने भएन है अब एसिम्प्टोट नभएपछि फेरि के त फिफ्थ अब फिफ्थ भनेको इन्क्रिजिङ डिक्रिजिङ के भयो त इन्टरभल अब हामीले के त इन्टरभल अफ इन्क्रिजिङ एन्ड डिक्रिजिङ हामीले आइडेन्टिफाई गर्नु पर्यो इन्टरभल अफ इन्क्रिजिङ एन्ड के हुन्छ डिक्रिजिङ इन्क्रिजिङ एन्ड डिक्रिजिङ हुन्छ अब यो y भनेको fx यो फंक्सन नै भइहाल्यो अब यसलाई हामीले y इज इक्वल टु fx फंक्सन भनेको हामीलाई के छ x टु द 3 माइनस 12x स्क्वायर प्लस 36x इन्क्रिजिङ डिक्रिजिङ इन्टरभल को लागि हामीलाई के चाहिन्छ त भन्दाखेरि क्रिटिकल पोइन्ट चाहिन्छ क्रिटिकल पोइन्ट निकाल्नको लागि अब यसलाई हामीले के गर्नुपर्छ y इक्वल टु fx यो फंक्सन चाहिन्छ यो भनेको f प्राइम x फर्स्ट अर्डर डेरिभेटिभ गरेर यसको डेरिभेटिभ द पावर को 3 अगाडि आउँछ x को पावर में 3 माइनस 1 भनेको 2 हुन्छ माइनस यो भनेको चाहिँ आउँछ त 2 अगाडि 12 सँग गर्दाखेरि 24x हुन्छ x लाई x प्लस नगर्दा 1 यो भनेको कति हुन्छ 36 हुन्छ है अब f प्राइम x यसपछि अब हामीले के गर्ने यसको डेरिभेटिभ इक्वल टु हामीले के मान्ने 0 मान्ने लेट f प्राइम x इज इक्वल टु 0 गरौ f प्राइम x इज इक्वल टु 0 भनेको मिनिङ के त
3x स्क्वायर माइनस 24x प्लस 36 इक्वल टू 0 यहाँबाट के कमन आउँछ न त यहाँबाट अब 3 लाई कमन लिदेऊ 3 लाई कमन लिदा के हुन्छ x स्क्वायर माइनस 8x प्लस के हुन्छ 12 इक्वल टू 0 यो 3 ले लिएर डिभाइड गर्दा 3 हट्यो अब यसलाई फ्याक्टराइज गर्दा मल्टिप्लाई गर्दा 12 एडिसन गर्दाखेरि 8 कुन कुन नम्बर हुन्छ न त मल्टिप्लाई गर्दा 12 एडिसन गर्दा 8 6 र 2 हो के हैन त बुझ्नु नि फ्याक्टराइज त यो भनेको x स्क्वायर यो 3 त रिमुभ भइहाल्यो मल्टिप्लाई गर्दा 12 एडिसन गर्दा 8 यो भनेको माइनस फेरि गर्दा अब एडिसन मान्छे दुईटैको साइन सेम हुनु पर्यो यहाँ नेगेटिभ भएको हुनाले दुईटा नेगेटिभ हुने भयो त्यसले के हुन्छ 6x नेगेटिभ के हुन्छ 2x प्लस के त 12 दैट इक्वल टू 0 यहाँबाट x लाई कमन लिदेऊ x माइनस 6 यहाँबाट फेरि के हुन्छ त माइनस 2 लाई कमन लिदेऊ x माइनस 6 दैट इक्वल टू के भयो त 0 भयो अब यो फर्म आइसकेपछि यसलाई हामीले के लिन सकिन्छ त यहाँबाट x माइनस 6 कमन आउँछ x माइनस 6 x माइनस 2 इक्वल टू 0 अब यसलाई किन पाए त either x minus 6 equal to 0 that is यसको मिनिङ भनेको x is equal to 6 फेरि के हुन्छ or x minus 2 equal to 0 that is यसको मिनिङ भनेको x is equal to 2 ल यो पनि लेख त ल यहाँसम्म पनि विवेक के भयो एउटा कुरा तिमीले अर्को क्रममा भन्छ सम्झिँदै हाल्नुहोस् मैले लेख्दै पनि गर डोमेन जहिले पनि रियल नम्बर चाहिँ नेगेटिभ इन्फिनिटी इन्फिनिटी भयो भने त्यस्तो बेलामा के हुन्छ भन्दाखेरि त्यसको एसिम्पटोटहरु त्यसको चाहिँ तिमीहरुको भन्दाखेरि एसिम्पटोटहरु चाहिँ एक्जिस्ट चाहिँ हुँदैन है त्यस्तो बेलामा चाहिँ कुन बेलामा जुन बेलामा डोमेन के छ त माइनस इन्फिनिटी टु इन्फिनिटी छ लेख्यौ अनि सर अरु बेलामा चाहिँ हुन्छ अरु बेला त हुन्छ जस्तै पोलिनोमियल देखि बाहेक अरु र्याशनल फंक्सन एक्सपोनेन्शियल फंक्सन लगारिदमिक फंक्सन आयो भने त एसिम्पटोट एक्जिस्ट भइहाल्छ नि त लेख्यौ यो लेखे सर ल अब यसलाई हामीले इन्टरभल बनाऊ अब यो हामीले पोइन्ट त आयो अब यसको टेबल बनाऊ एउटा फर्स्टमा इन्टरभल है इन्टरभल अर्को भनेको हाम्रो के हुन्छ भन्दाखेरि साइन अफ f प्राइम x है त्यो डेरिभेटिभ को अब यो भनेको नेचर अफ fx नेचर अफ fx अब एउटा कुरा के विचार गर भन्ने भन्दाखेरि अघि नै हाम्रो x को भ्यालु कति कति आएको थियो भने त
फर्स्ट अर्डर डेरिभेटिभ 0 बनाउँदाखेरि क्रिटिकल पोइन्ट के आएको थियो भने त एउटा x को भ्यालु 6 2.6 2 र 6 आएको थियो रफली हेर है रफमा एउटा नम्बर लाइन बनाऊ नम्बर लाइन बनाउँदाखेरि यो भनेको माइनस इन्फिनिटी हुन्छ यो भनेको इन्फिनिटी हुन्छ कि हुँदैन अब 2 र 6 भनेपछि यहाँनिर 2 भयो यहाँनिर 6 भयो यहाँ कतिवटा इन्टरभल बन्यो भने त ल यो चाहिँ रफमा बनाउने है यो चाहिँ कतिवटा इन्टरभल बन्यो त माइनस 1 2 3 भनेपछि फर्स्ट इन्टरभल भनेको माइनस इन्फिनिटी कमा 2 एउटा बन्यो सेकेन्ड इन्टरभल भनेको के बन्यो त 2 कमा 6 सेकेन्ड इन्टरभल भनेको 2 कमा 6 बन्यो थर्ड इन्टरभल भनेको 6 कमा के बन्यो त इन्फिनिटी बन्यो हो कि हैन यति बुझ्छौ बुझिन्छ कि न भन त ल यस सर ल अब यो गर्छपछि अघि नै हाम्रो अब साइन अफ के त f प्राइम x भनेको डेरिभेटिभ अघि नै हामीले f प्राइम x को रिजल्ट कति फाइन्ड आउट गरेको थियौ 3x स्क्वायर यो पनि रफमा लिया लेख्नको लागि अघि त मेटिसक्यो तिमीले त लेख्नु परेन कपमा छँदैछ 3x स्क्वायर माइनस के हुन्छ 24x प्लस 36 आएको हो कि हैन f प्राइम x कपी हेर हो सर हो अब के गर भन्दाखेरि माइनस इन्फिनिटी देखि 2 को बिचमा पर्ने कुनै एउटा नम्बर एज्युम गरे त ल 1 गर्दा 1 अझ सबभन्दा सजिलो के हुन्छ भन्दाखेरि नेगेटिभ र पोजिटिभ नम्बरको बिचमा पर्ने नम्बर त 0 हो कि हैन हजुर यो 0 लाई यहाँ राख्यो भने f प्राइम x को रिजल्ट पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ ल भन त मलाई यहाँ कहाँ राख्दाखेरि हामीले साइन अफ f प्राइम x भनेको छ नि यो डेरिभेटिभमा राख्दाखेरि f प्राइम x मा राख्दाखेरि यसको रिजल्ट पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ भन त पोजिटिभ आउँछ किन यो 0 त यो पनि 0 हट्यो यो पनि 0 हट्यो 36 यो भनेको पोजिटिभ आयो है तर अब यसलाई हामीले के हेर्न पायो भन्दाखेरि यसको साइन भनेको मिनिङ के हुन्छ त पोजिटिभ आउने भयो त्यही भएर यो भनेको सर्ट फर्ममा मैले पोजिटिभ भनेर लेखेँ हुन्छ अब के गर यस पछाडि 2 र 6 को बीचको नम्बर मान 2 र 6 को बीचको नम्बर भनेको 3 एज्युम गर्न सकिन्छ सकिन्छ सर ल क्याल्कुलेटर युज गर अनि यो फंक्सनमा 3 राख त पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ र त क्याल्कुलेटर युज गर्ने है प्राय यसलाई 3 राख्यो भने के भयो त 3 * 3 को स्क्वायर माइनस 24 * 3 प्लस 36 मैले पनि तिमीलाई बुझाउन यो गरेको तिमीले डाइरेक्ट क्याल्कुलेटर युज गर्ने अब यो राख्दाखेरि कति आउनु भयो त 3 को स्क्वायर भनेको 9 9 3 जा 27 माइनस 24 3 जा गर्दाखेरि त यो भनेको 12 2 672 प्लस 36 अब यो 72 छ यो भनेको 27 माइनस 72 र 36 गर्दा माइनस 36 आउने भयो यो भनेको रिजल्ट कति आयो त -9 माइनस 9 भनेपछि यो त नेगेटिभ आयो त्यो यसलाई हामीले के लेख्न पाइयो नेगेटिभ लेख्न पाइयो हुन्छ अब फेरि हेर त 6 टु इन्फिनिटी 6 देखि इन्फिनिटी बीचको नम्बर 7 7 राख्यो भने के आउँछ त 3 * 7 को स्क्वायर माइनस 24 * 7 प्लस 36 ल क्याल्कुलेटर युज गर अनि कति आउँछ मलाई भन नि पोजिटिभ आउँछ पोजिटिभ आउँछ भनेपछि यो भनेको रिजल्ट के भयो त पोजिटिभ भयो बाँकी भएन अब हिजो इन्क्रिजिङ र डिक्रिजिङ को केसमा लेखाउने बेला मैले f प्राइम x को रिजल्ट पोजिटिभ आयो भने पोजिटिभ भनेको त ग्रेटर देन 0 हो कि हैन हो अब पोजिटिभ आयो भने इन्क्रिजिङ हुन्छ कि डिक्रिजिङ हुन्छ भनेर लेखिदिएको छ ल भन त इन्क्रिजिङ इन्क्रिजिङ यानी के लेख इन्क्रिजिङ नेगेटिभ आयो भने डिक्रिजिङ डिक्रिजिङ पोजिटिभ आयो भने इन्क्रिजिङ भयो लेख्यौ
है ल अब हेर मेट्दा हुन्छ मैले यो भन त हुन्छ हुँदैन भन न कृपा लेख्यौ रप्सन लेखेँ सर। ल अब हेर यो भइसकेपछि फेरि हामीलाई अब के चाहियो त कन्केभिटी एन्ड के भयो त पोइन्ट अफ इन्फ्लेक्सन कतिवटा पोइन्ट भयो यो साइड 5 वटा होला 5वटा भयो यता कन्केभिटी एन्ड पोइन्ट अफ इन्फ्लेक्सन पोइन्ट अफ इन्फ्लेक्सन अब कन्केभिटी एन्ड पोइन्ट अफ इन्फ्लेक्सन को लागि हामीलाई के चाहिन्छ अघि नै हामीले f प्राइम x को रिजल्ट किन कन्केभिटी र पोइन्ट अफ इन्फ्लेक्सन लाई त सेकेन्ड अर्डर डेरिभेटिभ चाहिन्छ फर्स्ट अर्डर डेरिभेटिभ त हामीले अघि भर्खर फाइन्ड आउट गरेको छ कति छ फर्स्ट अर्डर डेरिभेटिभ भन त 3x² - 24x + 36 थियो अब सेकेन्ड अर्डर डेरिभेटिभ गर्दा के हुन्छ त यो भनेको 3 2 जा के हुन्छ त यो पावरको 2 अगाडि आउने डेरिभेटिभ गर्दाखेरि यो भनेको 6 x को पावर 2 - 1 माइनस x लाई x को सेटमा गर्दा 1 हुन्छ 1 * 24 यो भने कति भयो त 24 भयो अब 36 भने कन्स्टेन्ट टर्म यसको डेरिभेटिभ के हुन्छ 0 हुन्छ है अब यो 0 आसी पोइन्ट अफ इन्फ्लेक्सन को लागि अब यसबाट हामीले के गर्नु पर्यो त यो सेकेन्ड अर्डर डेरिभेटिभ इक्वल टु के गर्ने 0 बनाउने अब सेकेन्ड अर्डर डेरिभेटिभ 0 बनाउँदा लेट f डबल प्राइम x = 0 बनाऊ यो भनेको 6x - 24 = 0 यो भनेको त 6x = 24 भनेपछि x = कति हुन्छ 4 हुन्छ हुन्छ अब हेर त point of inflection therefore point of inflection is एउटा 4 आयो यो 4 लाई लिएर अब y को point of inflection चाहिँ आफ्नो कोर्डिनेट पनि चाहियो नि त x कोर्डिनेट पो 4 भयो y कोर्डिनेट कति हुन्छ भन्नको लागि त यो 4 लाई लिएर यो फंक्सनमा राख्दा त कति आउँछ ल भन त मलाई 4 लाई यो y को भ्यालु फाइन्ड गर्नको लागि यो फंक्सनमा x को ठाउँमा 4 राख y को भ्यालु कति आउँछ ल भन त मलाई $16 सर 16 ल पोइन्ट अफ इन्फ्लेक्सन यो लेख अनि फेरि यसलाई मेटेर अनि कन्केभिटी को टेबल बनाउँछ नि ल ओली एउटा कुरा छुटेछ नि अघि लेख्न खै त तिमीले भनेनौ नि गल्ती गरेछ नि म त्यसपछि लेख्दा पनि भयो तर यो भन्दा अघिल्लो उमे इन्टरभल लेख्ने बित्तिकै अघि नै इन्क्रिजिङ डिक्रिजिङ को इन्टरभल लेख्ने बित्तिकै लेखेको भए बेटर हुन्थ्यो कन्केभिटी भन्दा अगाडि त हामीले म्याक्सिमम मिनिमा लेख्नु पर्ने होइन र सर त्यो अन्त यसपछि लेखौँ ल त त्यतिखेर लेख्दाखेरि अझ बेटर हुन्थ्यो के भएन सँग भन्न सजिलो हुन्थ्यो कि तिमीलाई बुझाउन सजिलो हुन्थ्यो मलाई बुझ्ने इन्क्रिजिङ डिक्रिजिङ को इन्टरभल पछि तुरुन्त म्याक्सिमम मिनिमा लेखिहाल्ने
भयो यो लेख्यो भने त विप्लव भयो लेखेँ सर ल अब यो पोइन्ट अफ इन्फ्लेसन भइसकेपछि अब हामीले के गर्नु पर्यो यो सेकेन्ड अर्डर डेरिभेटिभबाट मलाई चाहिन्छ यहाँबाट मेटौँ है अब फेरि यसमा अघि नै जस्तै हामीलाई के चाहिन्छ एउटा इन्टरभल बनाउनु पर्यो फेरि त्यो पोइन्ट इन्फ्लेसन पछि तल बनाऊ है इन्टरभल साइन अफ के हुन्छ एफ डबल प्राइम एक्स है अर्को भनेको मिनिङ के हुन्छ त नेचर अफ के हुन्छ एफ एक्स हो यो तीनटा बनाउनु पर्यो अब यसमा के कुरा ख्याल गर भने कि अघि नै तिम्रो पोइन्ट अफ इन्फ्लेक्सन भनेको कति आएको थियो 4 आएको थियो एक्स कोर्डिनेट त 4 आएको थियो नि त यहाँ माइनस इन्फिनिटी टु इन्फिनिटी हुन्छ एक्स इक्वल टु 4 आउने बित्तिकै अब इन्टरभल के बन्यो त दुईटा बन्यो भनेपछि एउटा भनेको माइनस इन्फिनिटी देखि 4 सम्म जहिले पनि ओपन इन्टरभल लेख्ने है अर्को भनेको के हो त 4 टु के भयो त इन्फिनिटी दुईटा भयो हुन्छ अब तिमीले माइनस इन्फिनिटी देखि 4 को बीचमा पर्ने कुनै एउटा नम्बर मान एउटा नेगेटिभ एउटा पोजिटिभ छ भने त्यसको बीचको नम्बर भने के हुन्छ 0 मान्न सकिन्छ 0 लाई लर यहाँलाई राख्यो भने नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ भने त नेगेटिभ 6 into 0 0 minus 25 यो भने कति के भयो त नेगेटिभ भयो अब यसमा के हुन्छ त नेगेटिभ 4 to इन्फिनिटी भनेपछि 5 मान यहाँ 5 राख्यो भने कति आउँछ 30 त्यो देखि बीचको एउटा नम्बर राखे जे आउँछ अरु सबै नम्बर राख्दा पनि सेम रिजल्ट आउँछ के है यो गर्दा त 6 भनेपछि यो के आउँछ त पोजिटिभ आउँछ यो भनेको त अब कन्केभिटीको केसमा यो भनेको त सेकेन्ड अर्डर डेरिभेटिभको रिजल्ट हो कि हैन कन्केभिटीमा हिजो मैले के भनेको थिएँ सेकेन्ड अर्डर डेरिभेटिभको रिजल्ट पोजिटिभ आयो भने कन्केभ अपवार्ड हुन्छ नेगेटिभ आयो भने कन्केभ डाउनवार्ड हुन्छ भनेको के हैन भनेको छ अब यसलाई हामीले के लेख्यो त यो भनेको नेगेटिभ आसी कन्केभ के भयो त डाउनवार्ड यो भनेको पोजिटिभ आसी के त कन्केभ अपवार्ड यो भयो ल यति पनि लेखिहाले त ल यहाँसम्म बुझेको छ कि छैन भन त अहिलेसम्म भने कुराहरू भयो सर भयो है ल अब 7 7 मा हामीले बनाउने भनेको के त म्याक्सिमम एन्ड मिनिमम भ्यालु हो अब त्यहाँ है म्याक्सिमम भ्यालु कुन पोइन्टमा एक्जिस्ट गर्छ भनेर देख्नु पर्यो हामीले भन्दाखेरि म्याक्सिमम भ्यालु एक्जिस्ट एट अब त्यहाँ मलाई अघि नै है तिमीले त्यो इन्क्रिजिङ डिक्रिजिङ को इन्टरभल बनाएको थियौ नि अघि हामीले इन्क्रिजिङ डिक्रिजिङ को इन्टरभल बनाएको थियो नि एउटा टेबल हजुर सर त्यो इन्क्रिजिङ डिक्रिजिङ को टेबल बनाउँदाखेरि हैन त्यो इन्टरभल के भनेको थियो भने त मलाई एउटा भनेको थियो माइनस इन्फिनिटी देखि 2 अर्को भनेको 2 देखि 6 अर्को भनेको 6 देखि के आएको थियो इन्फिनिटी आएको थियो कि थिएन यहाँनिर अब एफ प्राइम को साइन भनेको एफ प्राइम एक्स को साइन यहाँनिर फर्स्टमा नेगेटिभ थियो कि पोजिटिभ थियो भने त
फर्स्टमा पोजिटिभ थियो फर्स्टमा पोजिटिभ थियो, सेकेन्डमा नेगेटिभ थियो, थर्डमा पनि पोजिटिभ थियो होइन। हजुर सर। अब हेर अब के गर्ने, म्याक्सिमम भ्यालु अक्युर्स एट x इक्वल टु कसरी लेख्ने भन्दाखेरि त्यो टेबल हेर, त्यो टेबल हेर्दाखेरि फर्स्टमा पोजिटिभ, फर्स्टमा चाहिँ नि f प्राइम s पोजिटिभ छ, सेकेन्डमा नेगेटिभ छ कि छैन। अब पोजिटिभबाट नेगेटिभमा जाँदाखेरि म्याक्सिमम भ्यालु एक्जिस्ट हुन्छ कि मिनिमम भ्यालु एक्जिस्ट हुन्छ त? के रे सर फेरि भन्दै गयो हिजो मैले लेखिदिएको थिएँ नि, यसमा के भन्दाखेरि f प्राइम x को रिजल्ट पोजिटिभबाट नेगेटिभतिर गयो कि गएन? हजुर भनेको इन्क्रिजिङबाट डिक्रिजिङतिर गयो कि गएन? गयो इन्क्रिजिङबाट डिक्रिजिङतिर गयो भने त्यसको म्याक्सिमम भ्यालु एक्जिस्ट हुन्छ कि मिनिमम भ्यालु? मिनिमम म्याक्सिमम। हिजो लेखेको टेबल हेर्छ, म्याक्सिमम भ्यालु एक्जिस्ट हुन्छ कि मिनिमम भ्यालु एक्जिस्ट हुन्छ त? इन्क्रिजिङबाट डिक्रिजिङ गयो भने म्याक्सिमा हो, यहाँ यो पोजिटिभ भनेको इन्क्रिजिङ भयो, नेगेटिभ भनेको डिक्रिजिङ भयो कि भयो नि त? भनेपछि म्याक्सिमम भ्यालु एक्जिस्ट भयो कुन पोइन्टमा? यो दुईटाको कमन पोइन्ट भनेको त 2 हो कि हैन? हो सर। भनेपछि x इक्वल टु 2 मा के भयो त? म्याक्सिमम भ्यालु के भयो त? एक्जिस्ट भयो। हुन्छ, दैट इज, अब यसको मिनिङ के त? दैट इज मैक्सिमम भ्यालु एक्जिस्ट एट अ पॉइंट x इज इक्वल टु पो यो भयो त? x इक्वल टु 2 हुँदाखेरि y को भ्यालु कति हुन्छ भन्नको लागि त यो x इक्वल टु 2 लाई लिएर कहाँ राख्नु पर्यो त? x को भ्यालु 2 राख्दाखेरि यहाँ y को भ्यालु कति आउँछ ल भने त? ल यहाँ 2 राख त, यहाँ क्याल्कुलेट गर त। 2 को क्यूब माइनस 12 into 2 स्क्वायर प्लस 36 into 2, 2 को क्यूब गर्दा 8 भयो अनि 36 2 गर्दा 32 आउँछ सर। 32 आउँछ हो। ल यो भनेको 32। अब फेरि हेर्छ, अब फर्स्टबाट सेकेन्ड इन्टरभलमा गयो, अब सेकेन्डबाट थर्डमा जाँदाखेरि यहाँ नेगेटिभ छ भनेको डिक्रिजिङ भयो, यहाँ पोजिटिभ छ भनेको इन्क्रिजिङ। नेगेटिभबाट पोजिटिभमा जाँदाखेरि त इन्क्रिजिङ, त्यो भनेको मिनिमम भ्यालु एक्जिस्ट हुन्छ कि म्याक्सिमम भ्यालु? यो डिक्रिजिङ हो कि हैन? नेगेटिभ भनेको डिक्रिजिङ, यो इन्टरभल डिक्रिजिङ, यो इन्टरभल के त? इन्क्रिजिङ। डिक्रिजिङबाट इन्टरभलमा जाँदाखेरि मिनिमम भ्यालु एक्जिस्ट हुन्छ, भनेपछि के त? मिनिमम भ्यालु एक्जिस्ट भनेर लेख यसमा। अब है मिनिमम भ्यालुको केसमा लेख, अब मिनिमम भ्यालु एक्जिस्ट एट x इक्वल टु कुन पोइन्टमा त? कमन पोइन्ट त 6 छ, 6 मा छ। दैट इज एट अ पोइन्ट, कुन पोइन्टमा भन्दाखेरि के त? x को टर्ममा 6, y को भ्यालु कति आउँछ भन्नको लागि त यहाँ 6 राख, 6 राख्दाखेरि y को भ्यालु कति आउँछ ल भन त मलाई? जेरो आयो सर। अरुको कति आउँछ? 0 आउँछ हो। ल भनेपछि यसको इन्टरभल के त 6 कमा 0 भयो। यहाँसम्म कसैलाई के सोध्नु पर्ने छ ल भन त? एउटा क्वेशन गर्दैन, टाइम सकियो जस्तो रहेछ कि है? भने सर कति लामो? यो त लामै छ, कहिले काहीँ 6 मा 8 मार्क्समा पनि सोध्छ, कहिले 5 मार्क्समा सोध्छ। यो त फिक्स, यो एक्सरसाइज त 4.1 र अस्ति त रोल थ्योरम, मिन भ्यालु थ्योरम, यो त 100% स्योर हो कि यहाँबाट क्वेशन आउने त। 8 मा सोधे त ठिकै हुन्थ्यो सर, 5 मा सोध्यो भने चाहिँ घाटा लाग्ने रहेछ नि हामीलाई। अरु क्वेशन छोटो हुन्छ नि त फेरि 5 मार्क्स भन्ने अरु। अब कम्पोजिट फंक्शनको त्यो 5 मार्क्समा सोध्ने क्वेशन या पोजि जियो या फाइन्ड आउट गर भने 5 मार्क्समा सोधिदिन्छ, त्यसलाई के टाइम लाग्छ र? त्यो त हो नि। ल भयो, यो पनि मेटौ। हुन्छ सर। ल यस्तो क्वेशनहरु कहिले काहीँ के हुन्छ भन्दाखेरि एउटाले अर्कोलाई ब्यालेन्स गरिरहेको हुन्छ के है। अब 8 एउटा लामो आयो भने अर्को छोटो आइदिन्छ सर। त्यस्तो हुन्छ। फर्स्ट एक्सरसाइज एउटा प्राय छोटै क्वेशन आउँछ।
अब हामीले के गर्दै भन्दाखेरि समराइजिङ टेबल। समराइजिङ टेबल भनेको मिनिङ के भन्दाखेरि पहिला रफली बुझाउँछु भन्न है। त्यहाँ हामीले हाम्रो क्रिटिकल पोइन्ट भने के आएको थियो, एउटा 2 आएको थियो, एउटा लाइन ड्रा गरौँ त्यसपछि भन्छु है। यस्तो लाइन पहिला रफ यस्तो यी चाहिँ फेरि रफमा है। क्रिटिकल पोइन्टमा हाम्रो आएको थियो एउटा 2 आएको थियो, एउटा 6 आएको थियो कि थिएन? अलि तल बनाऊ कि जस्तो लाग्यो मलाई, अब तिमीलाई बुझाउनलाई। यहाँ त देखिन्छ होला नि, देखिन्छ। थोरै तल गरौँ र हेर, एउटा हाम्रो के त यहाँनिर माइनस इन्फिनिटी, यहाँनिर इन्फिनिटी। अब समराइजिङ टेबल भनेको मिनिङ के भन्दाखेरि तिमीहरूले त्यो इन्क्रिजिङ डिक्रिजिङको र कन्के अपर डाउनवर्डको एउटा कम्बाइन्ड टेबल बनाऊ भनेर भनेको। त्यो बनाउँदाखेरि हाम्रो पहिला त माइनस इन्फिनिटी इन्फिनिटी भयो, क्रिटिकल पोइन्टमा एउटा 2 छ, अर्को 6 छ, भनेपछि पोइन्ट अफ इन्फ्लेसनमा x को भ्यालु कति आएको छ भने त? खै त कपी हेरेर भन न। पोइन्ट अफ इन्फ्लेसनमा x को भ्यालु कति छ भने त? x को भ्यालु 4 4 छ। यहाँ 4 बनाऊ। भनेपछि अब यो सबैलाई एउटा कम्बाइन्ड टेबल बनाउँदाखेरि समराइजिङ टेबलमा के भयो त? इन्टरभल। इन्टरभल एउटा। अर्को भनेको मिनिङ के भन्दाखेरि नेचर अफ के हुन्छ? नेचर अफ के हुन्छ? एफएक्स हो। नेचर अफ एक्स लाई फेरि यतातिर केही नगर, यतातिर मात्र दुईटा पार्टमा डिभाइड गर। अब यहाँबाट इन्टरभल लेख्दा के आउँछ त? माइनस इन्फिनिटी देखि 2। फर्स्ट इन्टरभल भनेको माइनस इन्फिनिटी देखि के थियो? 2 थियो। अब अर्को भनेको मिनिङ के भयो त? 2 to 4, 2 to 4, फेरि के त? 4 to 6, 4 to 6, फेरि के त? 6 to इन्फिनिटी। यो कम्बाइन्ड टेबल हामीले बनाउँदैछौँ है। के गर्ने रे? पहिला माइनस इन्फिनिटी इन्फिनिटी लेख्ने, क्रिटिकल पोइन्ट राख्ने, त्यसपछि पोइन्ट अफ इन्फ्लेसन राख्ने। किन 4 त 2 र 6 को बिचमा पर्ने भयो, यहाँ राख्यो। अब यसलाई यसरी इन्टरभल बनाउने। अब नेचर अफ एफएक्समा माथितिर इन्क्रिजिङ हो कि डिक्रिजिङ हो भनेर लेख, तलतिर कन्केभ अपवर्ड हो कि डाउनवर्ड हो भनेर लेख। माइनस इन्फिनिटी देखि 2 को बिचमा अघि नै हेर्दा माइनस इन्फिनिटी देखि 2 को बिचमा कर्व इन्क्रिजिङ थियो कि डिक्रिजिङ थियो? त्यहाँ उसमा टेबलमा हेर त, इन्क्रिजिङ डिक्रिजिङ को टेबलमा हेर त। मैले रफली लेखेँ, यो क्रिटिकल पोइन्ट सी हो, यो क्रिटिकल पोइन्ट सी हो, यो भनेको पोइन्ट अफ इन्फ्लेक्सन आई हो। मैले यो छुट्याउनलाई यति लेखिदिएको तिमीलाई बुझाउनलाई है। यो सी आई सी भनेको त्यसरी लेखेको। ल मलाई भन न, माइनस इन्फिनिटी देखि 2 को बिचमा कर्व इन्क्रिजिङ थियो कि डिक्रिजिङ थियो? रेस्पोन्स गर न छाडे, कपी हेर अनि रेस्पोन्स गरि हाल न। इन्क्रिजिङ थियो। मान्छे यहाँले के लेखा? इन्क्रिजिङ। अब पोइन्ट अफ इन्फ्लेसन त यो। अब यस नै माइनस इन्फिनिटी देखि 4 को बिचमा जे हुन्छ, अपवर्ड भयो भने अपवर्ड, डाउनवर्ड भयो भने डाउनवर्ड, जे छ माइनस इन्फिनिटी टु 2 को बिचमा पनि सेम हुन्छ कि हुँदैन? अपवर्ड र किन पोइन्ट अफ इन्फ्लेसन त 4, पोइन्ट अफ इन्फ्लेसनले के दिन्छ? अपवर्ड र डाउनवर्ड को कुरा दिन्छ हो। त्यसै यहाँनिर के आउनु भन्दाखेरि तिमीले के विचार गर्नु पर्यो भन्दाखेरि माइनस इन्फिनिटी देखि 4 को बिचमा अघि नै कन्केभ अपवर्ड थियो कि डाउनवर्ड थियो भने त? डाउनवर्ड। ह? डाउनवर्ड। डाउनवर्ड थियो। माइनस इन्फिनिटी देखि 4 को बिचमा डाउनवर्ड भयो भने माइनस इन्फिनिटी देखि 2 को बिचमा पनि के हुन्छ त? डाउनवर्ड हुन्छ कि हुँदैन? सेम हुनु पर्यो नि त। यो बिचमा डाउनवर्ड भयो त यो दुईटा बिचमा पनि डाउनवर्ड हुन्छ। यो भनेको कन्केभ, कन्केभ डाउनवर्ड भयो। अब यस्तै गरी 2 to 4। अब हेर है, क्रिटिकल पोइन्ट त 2 to 6 मा थियो इन्टरभल। अब 2 to 6 मा जे छ इन्क्रिजिङ या डिक्रिजिङ जे छ 2 to 4 को बिचमा पनि सेम हुन्छ हो। भनेपछि 2 देखि 6 को बिचमा कर्व इन्क्रिजिङ थियो कि डिक्रिजिङ थियो र त? डिक्रिजिङ।
डिक्रिजिङ मान्छे 2 अब 2 र 6 को बीचमा जे छ 2 र 4 को बीचमा पनि सेम हुन्छ 4 to 6 को बीचमा पनि सेम हुन्छ तर यो के त डिक्रिजिङ थियो तर डिक्रिजिङ लेख डिक्रिजिङ हो अब यतापट्टि हेर त अब 2 to 4 को बीचमा त माइनस इन्फिनिटी देखि 4 को बीचमा जे छ 2 to किन माइनस इन्फिनिटी देखि 4 को बीचमा जे छ 2 to 4 को बीचमा पनि सेम हुन्छ यो माइनस इन्फिनिटी देखि 4 को बीचमा के थियो कन्केभ डाउनवर्ड थियो भनेपछि 2 to 4 को बीचमा पनि डाउनवर्ड हुन्छ कन्केभ डाउनवर्ड अब हामीलाई के चाहियो फेरि यो भयो अब फेरि 2 to 4 to 6 अब 4 to 6 को अघि नै भने यो जे छ 4 to 6 किन 2 to 6 मा जे छ 4 to 6 मा त्यही हुन्छ यो पनि डिक्रिजिङ मैले DEC मात्रै लेखे बुझ्छौ नि तिमीले सर्ट फर्म युज गर्न पाएनौ अहिले मैले के लेखे डिक्रिजिङ भनेर सर्ट फर्म मात्रै लेखे यो अब हेर 4 to 6 मा भनेको त माइनस इन्फिनिटी 4 मा जे छ अब पोइन्ट अफ इन्फ्लेसन त यो अब 4 to इन्फिनिटी अब 4 to इन्फिनिटी मा त 4 to 6 मा जे छ सरी 4 to इन्फिनिटी मा जे छ 4 to 6 मा त्यही नै हुन्छ 4 देखि इन्फिनिटी को बीचमा कन्केभ अपवर्ड थियो कि डाउनवर्ड थियो कन्केभ अपवर्ड थियो यो भयो अब 6 to इन्फिनिटी को बीचमा हाम्रो कर्व के थियो र त इन्क्रिजिङ थियो कि डिक्रिजिङ थियो त इन्क्रिजिङ थियो मैले INC भनेर सर्ट फर्म लेखे है यो भयो अब 4 to 6 मा कन्केभ अपवर्ड थियो भने 6 to इन्फिनिटी मा पनि कन्केभ अपवर्ड हुन्छ कन्केभ अपवर्ड भयो ल यो भयो भने यतिसम्म यो बुझेन टेबल बनाएको ल भन त रेस्पोन्स गर न तिम्रो रेस्पोन्स कम आयो के बुझ्यौ बुझेन भनेको त शेयर गर न अनि पो मलाई सजिलो हुन्छ बुझ्यो सर बुझ्यो ल अब बल्ल हामीले के गर्ने ग्राफ बनाउने ग्राफमा मेन टेबल भनेको यो हो अब है अब यसलाई हेरेर हामी ग्राफ बनाउँछौं पहिला के गर भनेदेखि ग्राफमा यो ग्राफ कपीमै बनाउने पहिलो कुरा के गर भन्दाखेरि तिम्रो क्रिटिकल पोइन्ट के आएको थियो त एउटा हाम्रो x = 0 आएको थियो सरी पहिला इन्टरसेप्ट राख पहिला x इन्टरसेप्ट राख त x इन्टरसेप्ट भनेको एउटा ओरिजिन 0 थियो x कोर्डिनेट 0 यहाँ हुन्छ यो थियो है अर्को भनेको फेरि हाम्रो के त x = 6 थियो यहाँनिर के गरौ हामीले यहाँनिर 6 पनि राखौं यो 6 राखेर त y कोर्डिनेट त 0 भइहाल्छ यो पोइन्ट पनि 0,0 छ हो अब यस्तै गरी यो पोइन्टलाई हामीले रिप्लेस गरिसके पछाडी अर्को त्यहाँनिर हामीलाई यो त पहिला के राख्ने रे इन्टरसेप्ट राख्ने इन्टरसेप्ट राखिसके पछाडी अब हामीले केलाई राख्ने भन्दाखेरि हाम्रो क्रिटिकल पोइन्ट आएको थियो नि क्रिटिकल पोइन्ट के थियो र त क्रिटिकल पोइन्टबाट त त्यो म्याक्सिमम क्रिटिकल पोइन्ट राख्ने भनेको मिनिङ के त्यो म्याक्सिमम मिनिमम भ्यालु एक्जिस्ट भएको पोइन्ट थियो नि त्यो म्याक्सिमम मिनिमम भ्यालु पोइन्ट एक्जिस्ट भएको पोइन्ट के थियो एउटा 2 कमा कति थियो रे एउटा भन त 6 maximum value 2,32 minimum value 6,0 2,32 भनेपछि 2,32 यहाँ नि राख्देऊ ल यसलाई 2 मान्देऊ यो भनेको 2, के हुन्छ 32 अब 6 त यहाँ आइसक्यो फरक पर्दैन अब पोइन्ट अफ इन्फ्लेक्सनमा अर्को आएको थियो नि कति आएको थियो 4, कति थियो 4,16 यति पोइन्ट पहिला राख्न सक्छौ सकिन्छ खै त बोल न किन बुझेन र सकिन्छ सर अब यहाँ हेर है अब यो इन्टरभल हेर त माइनस इन्फिनिटी देखि 2 को बीचमा कर्व के छ भन्दाखेरि इन्क्रिजिङ छ
इन्क्रिजिङ छ भनेपछि कर्भ यसरी माथितिर जानु पर्यो। अब माथितिर जाँदाखेरि के बुझ्यो भन्दाखेरि कन्केभ डाउनवर्ड भयो भने यसरी तलतिर घुमेर जाने भयो हैन। अब इन्क्रिजिङ छ भने कन्केभ फेरि यो भनेको कन्केभ के हो त डाउन डाउनवर्ड तिर है। यो कन्केभ के हो त डाउनवर्ड तिर र के हो त इन्क्रिजिङ भएको बेलामा इन्क्रिजिङमा। अब इन्क्रिजिङ के केसमा कन्केभ के हो त अपवर्ड भयो भने अब यहाँनिर केसमा के भन्दाखेरि अब यो रिजल्टको फर्ममा हामीले ख्याल गर्नु पर्यो है। कन्केभ डाउनवर्ड छ र इन्क्रिजिङ छ भने त्यो बेलामा कर्भ के हो त यो फंक्सनमा हाम्रो आउने भयो। अब के त इन्क्रिजिङ पनि छ र कन्केभ अपवर्ड छ भने इन्क्रिजिङ भएर कन्केभ अपवर्ड भयो भने कर्भ फेरि यसरी जान्छ। फेरि यो भनेको अप इन्क्रिजिङ भनेर रफली बुझाएको है। यो हुन्छ कर्भ फेरि है। अब यही केसमा अब डाउन अब के त डिक्रिजिङ डिक्रिजिङ भयो भने कर्भ के हुन्छ भन्दाखेरि डिक्रिजिङ हुँदाखेरि यो कर्भ डिक्रिजिङ कर्भ हो। यो डिक्रिजिङ हुँदाखेरि कन्केभ यो डिक्रिजिङ पनि भयो कन्केभ फेरि के हुन्छ अपवर्ड हुन्छ। यो कर्भ के हुन्छ कन्केभ अपवर्ड। यो भनेको डिक्रिजिङ पनि हो र कन्केभ के हो त अपवर्ड पनि हो र फेरि के त अब इन्क्रिजिङ इन्क्रिजिङ पनि भयो कन्केभ के हो त अपवर्डको केस पनि भयो। यो फंक्सन आउने भयो। त्यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो है। अब यहाँनिर हामीले के विचार गर्ने भन्दाखेरि पहिलो इन्टरभल हेर त कर्भ के छ माइनस इन्फिनिटी देखि 2 को बीचमा इन्क्रिजिङ छ भनेपछि तलबाट माथितिर जानु पर्यो र कन्केभ डाउनवर्ड छ भनेपछि कर्भ तलतिर मोडिनु पर्यो भनेपछि यसको कर्भ अब यो तलतिरबाट हामीले किन यो डाउनवर्ड छ भनेपछि माइनस इन्फिनिटी भनेपछि यक्सल त इन्फिनिटी तलतिर पनि आउनु पर्यो यतातिर पनि आउनु पर्यो हो। योबाट जाँदाखेरि कर्भ के भयो त यसरी घुमा अलिकति घुमाएर है यसरी जानु पर्यो 2 सम्म। अब के त फेरि 2 to 4 को बीचमा डिक्रिजिङ छ कर्भ तलतिर जाने भयो डाउनवर्ड भनेपछि कर्भ तलतिर फर्किने भयो। यो भयो हुन्छ। अब हेर त 4 to 6 मा डिक्रिजिङ छ तलतिर आउने भयो कन्केभ अपवर्ड भनेपछि माथितिर फर्किने भयो यतातिर फर्किने भयो यसरी यतातिर फर्किने भयो। अब हो एकछिन मेरो एउटा कलेज एउटा फोन आयो, मेरो फोन रिसिभ गरिहाल्छु। अब हेर त यो भयो फेरि अब 6 to इन्फिनिटी मा कर्भ के छ हेर त 6 to इन्फिनिटी तिर कर्भ के छ त 6 सम्म यो ग 6 देखि इन्फिनिटी भनेपछि त 6 देखि इन्फिनिटी को पोइन्टमा आउँदाखेरि त अब यसको कर्भ इन्क्रिजिङ छ माथितिर जानु पर्यो कन्केभ अपवर्ड छ माथितिर फर्किनु पर्यो भनेपछि यो कर्भ के त यसरी गएर यसरी जाने भयो। ल यो लेख ट्याक्कै एउटा क्वेसन गर्दा सिकाउँदाखेरि तिमीलाई 1 घण्टा बित्यो है। आज त एटेन्डेन्स पनि लिन पाएको छैन। बुझ्यो कि बुझेन भन त ल। आज को एब्सेन्ट छ भन त ल। आशिष हजुर सर आज को एब्सेन्ट छ। अब आज हेर्नुपर्छ। आज कति जति 21 गते हैन आज अभी तो सर एकजना अब अरू खोइको ल दुईजना। आशिष पिटजेन हैन आशुतोष सर अभिद बाबुको अभिद र बाबुक 2 जना मात्रै हो र 2 जना मात्र हो सर। अभी पनि थियो आई बत्ती गयो भनेर गयो आइ भर्खर हैन अभिद अघि नै थियो जस्तो लाग्छ मलाई पनि। त्यसमा त्यही बत्ती त सर बत्ती गयो रे भावुक चाहिँ थिएन आज।
बुझ्यो कि बुझेन भन त ल तिमीहरूले अब भोलि आउँदाखेरि यो 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर 6 नम्बर यो 6 नम्बरसम्म सल्भ गरेर आऊ त ल हुन्छ 6 नम्बरसम्म सल्भ गर ल आजलाई यति गरिदेऊ 6 नम्बरसम्म सल्भ गर अनि अरू भोलि 6 नम्बरबाट अरू फर्मेट क्वेसनहरू ऱ्यासनल फङ्सनहरू भोलि म सिकाउँछु है हुन्छ ल बाइ बाइ हैव अ गुड डे भोलि भनेको मिनी त्यो क्यालेन्डरमा त भोलिको पनि सेड्युल देखाउँछ तर भोलि होइन सन्डे